ल इट्स ब्रान्ड न्यू डे र अहिले कति बजिरहेको छ भने 8:25 इन द मर्निङ भएको छ 3rd of March I mean sorry म त 3rd of March भनिरहेको 3rd of April पो हो त आज म चाहिँ अलिकति डिलेमा चलिरहेको रहेछु क्या किनभने 3rd of April हो होइन अनि आज चाहिँ थर्सडे पनि हो ठिकै छ उठ्न पनि उठिसकेको छ अब चाहिँ के गर्छु भने क्विकली होइन अब काम जाने लुगामा चाहिँ चेन्ज भइहाल्छु मर्निङ रिचुअल एभ्रिथिङ इज प्रिटी मच डन अब मजासँग लुगासुगा लाउने हो अनि त्यसपछि कामको लागि चाहिँ हिँडिहाल्ने हो अरू खासै हुन्छ नि अब अहिले मर्निङको लागि त गर्नको लागि केही छैन सो क्विकली अब म रेडी भइहाल्छु है त ल म रेडी भइसकेको छु र अहिले कति बजिरहेको छ भने 8:44 भइसकेको छ सो अब चाहिँ म घरबाट निस्केर कामको लागि हिँड्छु र जे पनि खिच्छु एकैचोटि आजको लागि काम भ्याएर घर आइसकेपछि नै खिच्छु है त अहिलेको लागि चाहिँ म निस्किहाल्छु ल काम भ्याएर घर पनि आइसकेको छ र अहिले बज्न नि कति बजिरहेको छ भने 5:36 PM भइरहेको छ यहाँनिर फोनै हुन्छ नि कहिले लक हुन्छ कहिले अनलक हुन्छ क्या सो के भइरहेछ मलाई थाहा नै छैन अब जति सफ्टवेयर अपडेट गरे पनि जे गरे पनि फ्यु इस्युज चाहिँ हुन्छ नि आजकल लिङ्गरिङै भइरहेछ क्या दिस द फर्स्ट टाइम आइभ एक्सपिरियन्स समथिङ लाइक दिस इन एन आइफोन के मेरो पहिलाको आइफोनहरू हुन्छ नि जहिले पनि लाइक अब स्टेबल रिलिजमा चाहिँ आई डिड नट ह्याभ एनी इस्युज और मच इस्युज तर आइफोन 16 प्रो म्याक्समा चाहिँ हुन्छ नि मैले चाहिने भन्दा बढी इस्युजहरू चाहिँ एक्सपिरियन्स गरिरहेको छु क्या अनि इट्स नट about होइन डेभलपर बेटा or स्टेबल रिलिज इट्स हुन्छ नि अब प्रिटी मच एनिथिङ एन्ड एभ्रिथिङमा के तर ठिकै छ जे जस्तो भए पनि अब चलाउनै पर्यो तर म के भन्दै थिएँ भने म कामबाट घर पनि आइसकेको छु आज चाहिँ अलिकति चाँडो आएको छु एकदमै थाकेको छ र चाँडो आए पनि दिन चाहिँ आज काममा एकदमै लामै भएको छ एज अलवेज सो अब चाहिँ के गर्छु भने एकछिन आनन्दसँग मुखसुख धोएर चाहिँ बिन्दास पारामा चिल गरेर बस्नुपर्छ ल मुख त धोइयो अब आनन्दसँग एकछिन बेडमा चाहिँ हुन्छ नि पल्टिँदै बस्नु पर्यो यार एकदमै थाकिया छ ल म बेडमा पल्टेर बसिरहेको ऊ पनि कामबाट घर आइसकेको छ हेर न लुक दिँदै बसिरहेछ आज के भन्यो त दिउँसो त्यो डिसवासर बनाउने मान्छेले के रे नाप्यो अनि ट्राई गरे बनाउन तर दिस इज सो ओल्ड यसको त पार्ट नि कहीँ पाउँदैन भनेर भन्यो नि ल अब अर्को गर्नुपर्छ म नाप्छु भनेर के सपियान झिकेर पाइप साइप नापेर अनि हाम्रो त्यो डिसवासरको साइजवाला पाउँछ अरे त पाइहाल्छ किनभने हाम्रो एकदमै सानो छ नि त सो त्यही भएर भने पाइहाल्छ नि हाम्रो डिसवासर चाहिँ कस्तो छ भने हाम्रो डिसवासर चाहिँ एकदमै सानो छ क्या सो हाम्रो डिसवासर यो हो होइन र एकदमै सानो र एकदमै न्यारो छ क्या होइन ठुल्ठुलो भाँडाहरू त्यति धेरै पनि अटाउँदैन र हुन्छ नि नर्मल साइजको भाँडा पनि त्यति धेरै अटाउँदैन क्या बिकज अफ द साइज अफ द डिसवासर अनि मैले चाहिँ अब यो डिसवासर हुन्छ नि होल रिप्लेसै गर्नुपर्छ भने त यो साइजको त नपाउला भनेर सोचिरहेको थिएँ तर बनाउने मान्छेले चाहिँ पाउँछ भनेर भनिरहेको थियो अरे अब पाएछ भने पाएछ पाएन भने चाहिँ अब आई डोन्ट नो तर पाएछ भने पनि अब त्यो खोज्नै टाइम लाग्छ होला किनभने यत्रो सानो डिसवासर त पहिलाको जमानामा हुन्थ्यो क्या ल यहाँनिर चाहिँ हाम्रो यो चिज स्टिक छ यो चिज स्टिक यस्तो मिठो छ कि कुरै नगरौँ मलाई क्या मनपर्छ भने स्वाद पनि एकदमै राम्रो छ अब चिजै मन पर्दैन भने चाहिँ अलिकति बोरिङ हुन्छ तर यो क्या मिठो छ क्या ल अहिले चाहिँ हामी यहाँ के गर्दैछौँ भने बिन्दास पारामा आफ्नो डिनर पकाउँदैछौँ डिनरमा चाहिँ कोदोको रोटी छ अनि हामीले यहाँनिर स्यामन पनि मजासँग हुन्छ नि सेयर गर्दैछौँ प्यानमा अनि आज चाहिँ त्यही रोटीसँग चाहिँ स्यामन हुन्छ डिनरको लागि अनि एयरमेसलाई चाहिँ हिजो नुहाइदिएको होइन सो त्यही भएर यसको रौँ एकदमै झरिरहेछ क्या त्यहाँनिर हेर न नजिकबाटै देखाइदिन्छु होइन बलको डल्लो भएको छ कपालको मलाई एउटा कुरो चाहिँ हाम्रो यहाँ के अचम्म लाग्छ भने ऊ त्यो बिल्डिङमा छ नि जहाँनिर बत्ती बलिरहेको छ त्यहाँनिर मैले देख्न सक्छु होइन मान्छेहरू अझ पनि काम गरेर बसिरहेको छ क्या र अलमोस्ट हुन्छ नि डेली मन्डे टु फ्राइडेको बिचमा चाहिँ हुन्छ नि मन्डेदेखि फ्राइडेसम्म डेली रातिसम्म हुन्छ नि काम गरेर बसिरहेको हुन्छन् क्या मैले आफ्नै आँखाले देखिरहेको छु होइन मान्छेहरू मजासँग मोनिटर अगाडि बसेर काम गरिरहेको छ क्या अब अभियसली मैले अहिले जुम त गर्न मिल्दैन किनभने मसँग जुम लेन्स छैन तर त्यहाँ बिन्दास पारामा हुन्छ नि कतिजना मान्छे काम गरेर अझ पनि बसिरहेको छ क्या तर तिमीलाई चाहिँ काम गर्नु पर्दैन है बच्चा तिमीलाई त कस्तो मोज छ तिमीलाई कस्तो आनन्द छ है कि तिमी नै काम गर्न जान्छौ मोनिटर अगाडि बसेर काम गर्छौ बच्चा ल हाम्रो डिनर चाहिँ अहिले रेडी छ र यस्तो देखिन्छ स्यामन छ होइन अनि यो चाहिँ कोल्स्लॉ स्यालेड भइहाल्यो अनि त्यसपछि हामीसँग यहाँ मटर पनिरको अब तरकारी छ पनिर त होइन जस्ट मटर हो अनि त्यसपछि अघिनको हाम्रो रोटी अब यो खाइहाल्नु पर्यो है त ल डिनर त खाइ भइसक्यो अब चाहिँ यहाँ के गर्नु पर्यो भने मलाई उसले अस्ति नै एउटा गिफ्ट दिएको थियो मैले त्यो अनबक्स गरेको छैन क्या सो यहीँ छ होइन सो यो अनबक्सिङ गर्नु पर्यो अब त्यो देख्ने बित्तिकै अब के हो भनेर त थाहा भइसक्यो होला होइन बेसिकली पर्फ्युम हो तर म खोलेर देखाउँछु तर प्रिटी मच मेरो यहाँ पर्फ्युमको कलेक्सन चाहिँ छ नि कस्तो धेरै भएको छ भने कि कुरै नगरौँ होइन एक दिन मलाई डिटेलमा चाहिँ हुन्छ नि इच एन्ड एभ्री पर्फ्युमको बारेमा चाहिँ हुन्छ नि एक्सप्लेन गर्न मन छ किन किनेको हो र कुन चाहिँ कुन सेटिङमा लाउँछु भनेर के तर आई थिङ्क त्यो एकदमै लामो
हुन्छ आजको भिडियोमा गऱ्यो भने सो मेबी त्यो चाहिँ स्किप गर्नु पर्ला तर हाई लेभल चाहिँ हुन्छ नि अब आई विल टच अप अन इट व्हेन आई अनबक्स द अदर वन ल होम अफिसमा आइसकेको छु र त्यो पर्फ्युम चाहिँ के हो यहाँनिर देख्न सकिन्छ अब यो प्लास्टिकमा अब हुन्छ नि लाइट टल्केको भएर त्यति राम्रोसँग त देखिरहेको छैन होला तर बेसिकली एज यु क्यान सी दिस इज द क्रिड एभेन्टस एकदमै सुपर डुपर हाइपर पपुलर हुन्छ नि फ्रेग्रेन्स हो र हुन्छ नि क्रिड भन्ने एउटा निश फ्रेग्रेन्स हाउस हो क्या होइन सो त्यो अब ब्रान्डबाट चाहिँ यो क्रिड एभेन्टस चाहिँ हो क्या अनि दिस इज भेरी पपुलर फ्रेग्रेन्स होइन लाइक वर्ल्डमा यो फ्रेग्रेन्सको बारेमा थाहा नपाउने मान्छे एकदमै कमै छ होला लाइक हुएभर इज प्यासनेट अबाउट फ्रेग्रेन्स दे वुड डेफिनेटली नो दिस वान के सो मलाई उसले चाहिँ यो अस्ति नै हुन्छ नि यतिकै सरप्राइज गिफ्ट लिएर आएर दिएको थियो तर मैले चाहिँ यसलाई खोलेको थिइनँ यतिकै राखिरहेको थिएँ क्या किनभने मसँग टन्नै निश फ्रेग्रेन्सेसहरू छ नि त अनि म बेला बेलामा फेरि लाउँछु क्या डिपेन्डिङ अन द मुड डिपेन्डिङ अन द टाइप अफ द डे सो त्यही भएर चाहिँ मैले यो अनबक्स गरिभ्याएको थिइनँ तर आज चाहिँ अनबक्स गर्नु पर्ला किनभने यतिकै पनि घरमा केही नगरेर बसिरहेको छु कामबाट घर आइसकेपछि सो त्यही भएर आई थट होइन अलिकति टाइम पास पनि हुन्छ सो त्यही भएर वाइ नट लेट्स अनबक्स दिस भनेर क्या सो अब होइन यसलाई खोलिहालौँ किन्न चाहिँ कहाँबाट किन्यो भने मायरमा होइन अब अल दो सिटीमा अब क्रिडको एउटा हुन्छ नि फ्रेग्रेन्स बुटिकै खोलेको छ तर वी स्टिल शप इन मायर बिकज हुन्छ नि हामी त्यहाँ जहिले पनि जाँदाखेरि अब बिकज त्यहाँनिर हुन्छ नि पर्फ्युमहरू बेच्ने मान्छे उनीहरूले अब हामीलाई पहिल्यैदेखि चिनिरहेको छ नि त किनभने हामी कति पर्फ्युम किनिरहेको हुन्छ सो उनीहरूले चाहिँ हुन्छ नि अब यसो टेस्टरहरू स्याम्पल्सहरू चाहिँ हामीलाई धेरै प्याक गरेर दिन्छ क्या बिकज हुन्छ नि अब त्यो हामीले ट्राई गरेपछि पछि फेरि किन्न आउँछ भनेर सो त्यही भएर पनि हामी चाहिँ अल्दो हुन्छ नि क्रिडको अब बुटिक यहाँ खोलिसकेको छ सिटीमै छ तर त्यही पनि हामी मायरमा जान्छौँ क्या पहिला पनि हुन्छ नि अब त्यो बुटिक थिन चाहिँ थियो डबल बेमा थियो तर त्यो फर सम रिजन बन्द गरेको थियो आफ्टर कोभिड अनि उनीहरूले चाहिँ त्यो बन्द गरेर अहिले चाहिँ हुन्छ नि पिट्सट्रिट मल नजिकै खोलाएको छ क्या पिट्सट्रिट मल भित्र अल्सो म कस्ट वाइज चाहिँ हुन्छ नि यहाँनिर अब सिडनीमा कति पर्यो म त्यसको बारेमा चाहिँ हुन्छ नि छुँदैछुन्न होइन अब आफ्नै रिसर्च गरे हुन्छ अनि यु क्यान फाइन्ड इट आउट फर योर सेल्फ यो 100 ml को बोतल हो सो देयर यु गो आफै रिसर्च गरे हुन्छ तर यो खोल्ने बित्तिकै हुन्छ नि यो प्लास्टिक खोल्ने बित्तिकै आई क्यान अलरेडी स्मेल होइन यो फ्रेग्रेन्स क्या आई क्यान अलरेडी स्मेल एभेन्टस एन्ड अल्सो है लाइक मैले यो एकदमै धेरै अगाडिदेखि युज गरेको छु होइन अनि आई हेभ बिन थ्रु लाइक मेनी बोटल्स होइन अनि दिस इज बाई फार दी बेस्ट फ्रेग्रेन्स क्या भन्ने नि हो भने फ्रेस फ्रेग्रेन्समा नथिङ क्यान टप दिस अप क्या अरूहरू पनि छ मेरो फेभरेट होइन निश फ्रेग्रेन्सेस होइन फ्रेस वान्स फ्रम द क्रिड ब्रान्ड इट्स सेल्फ होइन तर दिस स्टिल स्ट्यान्ड्स अन द टप क्या अनि यो फ्रेग्रेन्स खोल्ने बित्तिकै चाहिँ हुन्छ नि यु डु गेट दिस अन द टप होइन यसरी राखेको हुन्छ अनि म यहाँ देखाउँछु होइन यहाँनिर अब देख्न सकिन्छ यहाँनिर चाहिँ अब ओरिजिनल हुन्छ नि अब यो फ्रेग्रेन्स क्रिएटर्सहरू हो क्या अब यसको बारेमा मलाई डिटेल भनिने हो भने खास चाहिँ त्यति राम्रोसँग त थाहा छैन तर दिस इज वाट यु गेट इनसाइड डिटेल अब राम्रोसँग पढ्न मन छ भने अब होपफुली क्यामेराले फोकस गरिरहेको छ भने यु क्यान पज इट एन्ड रिड इट हियर जुम गरेर हुन्छ कि के हुन्छ अनि अल्सो त्यसकै भित्र यो पनि एउटा पेपर जस्तो छ होइन अनि दिस इज बेसिकली मोर डिटेल्स अबाउट हुन्छ नि क्रिड फ्रेग्रेन्स हाउस अनि त्यस्तै हुन्छ नि अब 1760मा चाहिँ यो अब हुन्छ नि फाउन्ड भएको थियो भनेर चाहिँ यसको बारेमा डिटेल छ क्या सो अब अरू कुरा नगरिकन सिधै हुन्छ नि फ्रेग्रेन्स चाहिँ कस्तो देखिन्छ बोटलमा म त्यो देखाउँछु आई थिङ्क मैले चाहिँ घर सर्ने बेलामा जब लास्ट टाइम हुन्छ नि पर्फ्युमहरू राम्रोसँग सिक्योरली प्याक गरेको थिएँ त्यतिखेर आई थिङ्क आई डिड गो ओभर मेनी अफ माई बोटल्स द्याट आई हेभ अनि त्यसमा डेफिनेटली हुन्छ नि क्रिड एभेन्टस पनि थियो सो मेबी हुन्छ नि अब पहिलादेखि नै सकेको छ होला तर ठिकै छ यो झिको सुन्ने बित्तिकै बास्ने क्या दामी आउँछ यार आम्मा मलाई एकदमै मनपर्छ क्या अनि देयर यु गो होइन दिस इज हाउ द बोटल लुक्स होपफुली फोकस भइरहेको छ होला अनि इट इज फुल्ली हुन्छ नि यहाँ माथिसम्मै भरिएको छ तर बिकज हुन्छ नि यो फ्रेस हो अनि यो चाहे समर होस् विन्टर होस् जेको लागि पनि एकदमै पर्फेक्ट हुन्छ क्या सो आई डु रन आउट अफ द क्रिड एभेन्टस क्वाइट क्विक अनि यहाँ पछाडि अझ डिटेल्सहरू छ बोटलको सेप चाहिँ हुन्छ नि अलिकति कस्तो कर्भ जस्तो छ अनि यो चाहिँ हुन्छ नि लिटरली यो कालो जुनमा चाहिँ अलिकति टेक्स्चर पनि छ प्रिन्ट पनि छ दिस एक्चुअली लुक्स लाइक हुन्छ नि कार्बन क्या भन्ने नै हो नि मलाई फ्रेग्रेन्स एकदमै मनपर्छ क्या मैले कतिचोटि पहिला पनि भनेको छु मलाई राम्रो बास्ना धेरै मनपर्छ क्या अनि बिकज मलाई राम्रो बास्ना धेरै मनपर्छ द्याट्स वाइ आई लभ फ्रेग्रेन्स एज वेल क्या अनि इन्सेन्स स्टिक्सहरूदेखि लिएर अरू कुराहरू पनि जसले एकदमै राम्रो बास्ना दिन्छ मलाई जेनरली हुन्छ नि त्यो एकदमै मनपर्छ क्या अनि आई लाइक स्मेलिङ गुड एज वेल इट मेक्स मी फिल गुड होइन त्यसले मेरो थट्सहरू पनि क्लियर गर्छ अब सबैलाई त्यस्तो हुन्छ भन्ने चाहिँ छैन तर मलाई चाहिँ हुन्छ क्या अनि द्याट्स वाइ आई अलवेज हुन्छ नि प्रायोरिटाइज फ्रेग्रेन्स क्या राम्रो बास्ना
आएन भने होइन जस्ट इमेजिन है लाइक फर एक्जाम्पल होइन एक्जाम्पलको लागि अज्युम मात्र गरौँ है कोही मान्छेसँग भेटिरहेको छ अरे अर हुन्छ नि whatever the scenario or whatever the situation कोही नमजासँग गनाइरहेको छ भने लाइक you will have a bad impression of them के होइन चाहे त्यो मान्छे जति राम्रो होस् जे होस् होइन you cannot stand it होइन त्यो स्ट्यान्ड गर्ने गाह्रो हुन्छ क्या तर कोही मान्छे हुन्छ नि एकदमै राम्रो बास्ना आएछ भने इभन बिफोर टकिङ क्या होइन you will start to feel like हुन्छ नि ए यो त एकदमै राम्रो बास्ना आइरहेको छ पोजिटिभ थट्सहरू आइदिन्छ क्या सो त्यही भएर हुन्छ नि राम्रो बास्नाको भ्याल्यु चाहिँ हुन्छ नि एटलिस्ट मलाई चाहिँ एकदमै राम्रो लाग्छ क्या र एकदमै माथि लाग्छ एन्ड दिस इज हाउ इट लुक्स होइन अब बेसिकली त्यही हो अब मैले हुन्छ नि स्प्रे गरेर सुँगाउने कुरो त आउँदैन होइन द्याट्स जस्ट नट पोसिबल नभए चाहिँ ओ माई गड इफ आई कुड मेक हुन्छ नि पिपल स्मेल वाट दिस स्मेल्स लाइक दिस वुड बी नेक्स्ट लेभल क्या मेबी म के गर्छु भने क्विकली हुन्छ नि अरू फ्रेग्रेन्सहरू पनि म लिएर आउँछु होइन अनि देखाउँछु है मसँग के छ कलेक्सनमा भनेर आई डोन्ट नो अब यो कस्तो देखिन्छ है मैले भरको हुन्छ नि एउटै ट्रिपमा चाहिँ लिएर आउँछु भनेर चाहिँ सकि नसकी सबै बोकेको छु झरेर चाहिँ नफुटोस् किनभने यहाँ टन्नै छ सो मसँग अहिले हातमा कतिवटा छ भने एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 7 8 9 10वटा जति चाहिँ हुन्छ नि यहाँ हातमा छ र अघि नै अनबक्स गरेको चाहिँ आई थिङ्क 11th हो अरू पनि छन चाहिँ भित्र छ है तर सबै बोकेर लिएर आउन चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ मैले अहिलेको लागि चाहिँ हुन्छ नि यति मात्र लिएर आएको छु एकछिन सेफली टेबलमा राख्छु अनि त्यसपछि वान बाई वान हुन्छ नि आई विल शो यु कि होइन मसँग के छ होइन र किन छ अनि त्यसपछि हुन्छ नि मलाई चाहिँ यो किन कलेक्ट गर्न मन लाग्छ त्यो सबैको बारेमा म हाई लेभल भए पनि यो भिडियोमा केही न केही चाहिँ हुन्छ नि मेन्सन गर्छु सो लेट्स स्टार्ट विथ हुन्छ नि मैले फर्स्ट फ्रेग्रेन्स चाहिँ कुन किनेको थिएँ भने होइन अब नट एक्ज्याक्टली दिस बोटल तर मैले चाहिँ निश फ्रेग्रेन्सको स्टार्ट चाहिँ कुन बोटलबाट चाहिँ फर्स्ट टाइम गरेको त्यो चाहिँ कुन हो भने त्यो क्रिडै हो अभियसली क्रिडको चाहिँ यो बोडु पोर्चुगल भन्ने छ होइन सो म मायर गएको थिएँ मायर गएको बेलामा चाहिँ हुन्छ नि मैले सबै पर्फ्युम ट्राई गरेको बेलामा मलाई यो बोटल र यो बोटलमा भएको यो हुन्छ नि यो पुरा अब स्टिकरको कलरले मलाई चाहिँ हुन्छ नि ओ माई गड यो त अलिकति भयो नि डिफ्रेन्ट देखिँदो रहेछ भन्ने भयो क्या होइन सो म अप्रोच गरेँ अनि मैले यो सुँगेँ होइन अनि मलाई यसको सेन्ट एकदमै राम्रो लाग्यो क्या अनि त्यो पर्फ्युम बेच्ने मान्छेले चाहिँ मलाई के भन्यो भने अब अल्दो दिस इज नट ट्रु होइन अनि यो अब अलिकति अप इन द एयर छ तर चाहिँ भन्नमा चाहिँ के आउँछ भने यो फ्रेग्रेन्स चाहिँ फ्र्याङ्क सिनाट्राले पनि युज गर्थ्यो और उसलाई मनपर्ने नोट्सहरूबाट बनाएको हो भनेर भन्थ्यो क्या अनि यस अब दिस मे नट बी ट्रु भनेर उसले मलाई भन्न चाहिँ भनेको थियो होइन तर अब स्टोरिजमा चाहिँ त्यो एउटा स्टोरी पनि पढ्छ भनेर भन्दै थियो होइन अनि आई रियली लाइक द स्मेल क्या होइन अनि अभियसली मैले पहिला यसलाई सुँगेपछि नै मन परेपछि नै उसले मलाई हुन्छ नि त्यो स्टोरी सुनाएको थियो सो आई लाइक दिस आई स्मेल दिस हुन्छ नि अनि एकदमै राम्रो लाग्यो यो एकदमै स्ट्रङ पनि थियो र फ्रेस पनि थियो सो त्यही भएर चाहिँ मैले यो किने होइन अनि दिस एक्चुअली स्टार्टेड माई जर्नी अफ बेसिकली हुन्छ नि कलेक्टिङ निश फ्रेग्रेन्सेस के सो फर्स्ट मैले यो किनेको थिएँ होइन यो स्पेसिफिक वान चाहिँ एज इन लाइक यो हुन्छ नि बोडु पोर्चुगल वाला चाहिँ अनि यो किनिसकेपछि चाहिँ देन आई स्टार्टेड लाइक हुन्छ नि बिल्डिङ माई कलेक्सन अनि सेकेन्ड पर्फ्युम चाहिँ थियो क्रिडको एभेन्टस होइन यो चाहिँ मसँग भएको पुरानो वाला हो नयाँ डेफिनेटली ऊ यहाँ छ साइड बाई साइड होइन सो दिस इज वाट सी गिफ्टेड मी अब आई थिङ्क कपल अफ डेज अगो अनि यो चाहिँ मेरो हुन्छ नि अलमोस्ट सकिन लागेको वाला हो अनि बेसिकली आई बिन थ्रु मेनी बोटल्स अफ क्रिड एभेन्टस क्या होइन सो दिस वाज माई सेकेन्ड पर्चेस भनौँ न होइन इन टर्म्स अफ क्रिडको अर्को फ्रेग्रेन्स अनि त्यसपछि थर्डमा जाने हो भने चाहिँ त्यसपछि मैले के किने भने आई पर्चेस्ड क्रिडको भाइकिङ अब दिस इज नट फ्रेस यो चाहिँ अलिकति हुन्छ नि कस्तो अब पेपरकर्न होइन अलिकति चिली जस्तो त्यस्तो बास्ना आउँछ क्या अनि when I say चिली होइन त्यो चिली काटेको बेलामा आउने बास्ना त्यस्तो होइन क्या इट जस्ट फिल्स लाइक हुन्छ नि स्ट्रङ प्लेजेन्ट नट फ्रेस तर हुन्छ नि कस्तो अलिकति सोफिस्टिकेटेड वाला बास्ना आउँछ क्या सो दिस इज क्वाइट गुड अनि अगेन मैले अहिले यो जे पनि एक्सप्लेन गरिरहेको छु नि इट माइट नट मेक सेन्स इफ यु आर नट अ फ्यान अफ फ्रेग्रेन्सेस यो सुँगाउन मिल्ने यो भिडियोबाट हुन्छ नि पोसिबल भइदिएको भए आई वुड हेभ डेफिनेटली डन द्याट तर यो चाहिँ हुन्छ नि बेसिकली इन टर्म्स अफ लाइक हुन्छ नि पर्फ्युम क्रिड भाइकिङ वाज माई थर्ड एभर हुन्छ नि पर्चेस अफ लाइक हुन्छ नि क्रिड फ्रेग्रेन्सेस क्या अनि अगेन होइन मैले अब क्रिड त धेरै वर्ष भइसक्यो होइन ओन गरेको लाउन थालेको तर मैले जब चाहिँ स्टार्ट गरेको थिएँ नि त्यतिखेर दिस वाज माई थर्ड अनि अब फोर्थमा चाहिँ जाने हो भने चाहिँ फोर्थमा चाहिँ ए वाज क्रिड एरोल्फा अनि यसको पनि स्टोरी चाहिँ एकदमै राम्रो छ किनभने दिस डिडन्ट एक्जिस्ट तर दिस एक्जिस्टेड बिकज हुन्छ नि क्रिएटर्स वर गोइङ अन अ हलिडे विथ द फ्यामिली अनि त्यसपछि त्यो फ्यामिली बोटमा थियो बोटमा त्यो हुन्छ नि अब त्यो ओसनको त्यो स्मेल एकदमै राम्रो लागेको भएर र फ्यामिलीसँगै भएको भएर दे थट कि होइन दे वुड क्रिएट हुन्छ नि द्याट एक्सपिरियन्स एन्ड पुट इट इन अ पर्फ्युम एन्ड दिस इज वाट दे क्रिएटेड होइन अब एक्ज्याक्टली मैले अहिले जुन तरिकामा त्यो स्टोरी एक्सप्लेन गरेको छु एक्ज्याक्टली त्यो नभए पनि द्याट वाज द
start of this fragrance. Ani Creed ko चाहिँ हुन्छ नि niche fragrance को collection मा this was my 4th ever purchase है. So अब अर्कोमा जानी हो भने चाहिँ त्यसपछि I dived into हुन्छ नि Creed को Green Irish Tweed. अनि यो चाहिँ मलाई साथीले गिफ्ट दिएको हो तर मैले पहिला यो हुन्छ नि टन्नै पनि ट्राई गरिसकेको छु हैन. I've been through many bottles of this one as well. अनि यो पनि एउटा fresh fragrance हो हैन. अनि एकदमै कस्तो हुन्छ नि शावरबाट भर्खर निस्किँदाखेरिको बास्ना हुन्छ नि. Just imagine that हैन. अनि spraying this basically हुन्छ नि you smell like that. तर यो चाहिँ मेरो Creed को उसमा चाहिँ हुन्छ नि 5th ever हुन्छ नि experience थियो जब पनि मैले पहिला किनेको थिएँ or experience गरेको थिएँ. अनि त्यसपछि चाहिँ अब जाम हुन्छ नि मेरो अब अर्को line of fragrance house which is हैन Perfumes de Marly. अनि Perfumes de Marly को पनि यो Carlisle भन्ने बोतल चाहिँ अनि this is हुन्छ नि एकदमै राम्रो vanilla हुन्छ नि अब स्मेल भएको चाहिँ बास्ना आउने perfume. If you have smelled त्यो Tom Ford को अब त्यो vanilla वाला perfume नि just imagine that हैन तर 10 20 30 whatever is the highest number that you can think त्यो भन्दा पनि धेरै राम्रो चाहिँ यो छ हैन. अनि I really like this. मलाई त्यति धेरै चाहिँ लाउँदिन because I'm not that much of a vanilla fan तर मलाई कहिलेकाहीँ लाउन मन लागेछ भने फिलिङ आएछ भने चाहिँ this is what I go for. अनि Perfumes de Marly को चाहिँ मसँग यही एउटा मात्र मैले हुन्छ नि लाइक अहिले चाहिँ मसँग छ तर I've been through like हुन्छ नि Perfumes de Marly को Latent र pretty much any and all other perfumes that you can think of from this brand. I've tried that तर मलाई चाहिँ हुन्छ नि so far चाहिँ हुन्छ नि this is what I stick to. So अब अर्को fragrance house मा जाम फेरि अनि त्यो अर्को fragrance house चाहिँ is basically Amouage. अनि Amouage चाहिँ यो हो. अनि Amouage को एउटा हुन्छ नि ग्रेट कुरा चाहिँ के हो नि they are based out of Oman. अनि Oman को king family ले चाहिँ हुन्छ नि basically के गर्यो भने तिमीहरुलाई हुन्छ नि पुरा छुट छ जस्तो हाई क्वालिटी प्रिमियम हुन्छ नि ingredients लिएर भए पनि you guys can make perfume अनि that is something that we're gonna give like high profile guests in our countries etc भनेर खै के स्टोरी छ क्या हैन. तर बेसिकली अब एकदमै हुन्छ नि long lasting perfume चाहिन्छ एकदमै strong वाला हुन्छ नि perfume चाहिन्छ भने चाहिँ in terms of smell then this is what you go for हैन. किनभने Amouage is known for हुन्छ नि उनीहरुको एकदमै strong smell के अनि त्यो strong smell किन छ because उनीहरुले जस्तो हुन्छ नि एकदमै प्रिमियम क्वालिटी को हुन्छ नि ingredients अरु कसैले युज गर्दैन. लाइक अब अगेन Creed को पनि हुन्छ नि अब लाइक फर एक्जाम्पल Aventus if you try it on it will last you 12 hours हैन. अनि अब अगेन त्यो depends on the skin type हैन. Also depends on the body of the person. अब कसैकोमा 10 घण्टा हुन्छ भने कसैकोमा 8 घण्टा हुन्छ कसैकोमा 12 घण्टा हुन्छ. तर Amouage को चाहिँ हुन्छ नि generally speaking हैन धेरै जसोकोमा चाहिँ हुन्छ नि 12 घण्टा if not more last हुन्छ. मेरोमा त के हुन्छ भने मैले यसलाई हुन्छ नि एक स्प्रे पनि मेरो यहाँ घाटीमा गर्यो भने I could हुन्छ नि spend the entire day अनि घर आएर बेलुका नुहाएर भोलिपल्ट बिहान उठ्दाखेरि पनि हुन्छ नि लाइक अलि स्मेल चाहिँ त्यहाँ लिंगर भइराको हुन्छ के. सो यो हुन्छ नि Amouage चाहिँ एकदमै त्यसको लागि चाहिँ नोन छ के. अनि this was my first ever Amouage को purchase and this is Amouage को interlude. अनि this by itself हुन्छ नि is super strong तर यो Amouage interlude को पनि अझ पनि हुन्छ नि strong version छ which is Amouage interlude 53 अनि that is like हुन्छ नि the best तर त्यो एकदमै strong हुन्छ. सो कति जनालाई त्यो एकदमै हार्श लाग्न थाल्छ के. अनि niche fragrance हरु चाहिँ यस्तो हो कि लाइक कति जना मान्छेले चाहिँ परफ्युम किनेपछि के गर्छन् भने 10-20 चोटी छिस गर्छन् के हैन. तर यस्तो niche fragrances हरुको लागि चाहिँ you would not need that because यसको हुन्छ नि अब त्यो perfume oil को concentrate एकदमै हाई हुन्छ. सो एक दुई spray is also gonna do a much better job and it is gonna last the entire day के. सो त्यही भएर यसलाई चाहिँ हुन्छ नि त्यसरी अब्युज गर्नु चाहिँ पर्दैन. तर coming back to this again this was my first ever Amouage को purchase हैन. सो second Amouage को purchase तिर जाम अब र मेरो second Amouage को purchase चाहिँ के थियो भने it was this Amouage को Epic also known as Amouage को Epic Man. And you can see हैन मैले अघि नै भने हैन Amouage को एकदमै हुन्छ नि हाई क्वालिटी ingredients हरु हुन्छ के. तर at the same time उनीहरुको यो containers हरु पनि हुन्छ नि perfume हाल्ने is also very high quality. यो emblem देखि लिएर यो bottle को lid देखि लिएर र यहाँनिरको त्यो हुन्छ नि त्यो crystal this is actual Swarovski को crystal के हैन. So they do not hold out on anything. They go nuts. So this was my second purchase and you can probably tell हैन म कस्तो passionate छु के यो perfume को बारेमा बोल्दाखेरि मात्र पनि के it really excites me. So going to the third ever perfume अनि that was I think this one the Amouage को Opus 8 I think this is what it's called अनि reckless leather हो जस्तो लाग्छ अनि this as the name says हैन smells like leather. अब कति जना मान्छेले त leather जस्तो बास्ना आउनु किन पर्यो भनेर सोच्ला हैन. तर leather भन्ने बित्तिकै अब त्यो leather वाला सोफा leather वाला ब्याग त्यस्तो खालको स्मेल चाहिँ हैन के एकदमै sophisticated smell छ हैन. अनि again this is something you have to smell
smell to know के and more importantly to appreciate तर जे जस्तो भए पनि this is next level good I can already tell भिडियो एकदमै लामो भइरहेको छ तर अब स्टार्ट गरिसकेपछि मलाई हुन्छ नि यस्तो आफूलाई प्यासन भएको कुरामा चाहिँ स्टप गर्नै आउँदैन के until and unless I finish everything हैन तर ठिकै छ I think म के गर्छु भने अर्को पनि एउटा छ हैन अब यही एउटा चाहिँ गर्छु अनि त्यसपछि I'll end it पुरा हुन्छ नि अझ डिटेलमा चाहिँ जान्न last but not the least भनेरै भनौँ हैन अब किनभने अब यो पुरैमा गयो भने दिन बित्छ so this is another one of Amouage I have and this is Amouage को purpose अनि मलाई यो चाहिँ यो this specific one चाहिँ मलाई साथीले गिफ्ट दिएको हो अनि I've used this in the past and this has been हुन्छ नि quite an amazing experience as well यो चाहिँ Amouage को अलिकति फ्रेश र अलिकति एकदमै इन्टेन्स खालको हुन्छ नि परफ्युम को बास्नाको पुरा त्यो मिक्सचर भन्ने कि के भन्ने त्यस्तो हो हैन अनि this is quite good I really like this ल यहाँ चाहिँ पुरा देख्न सकिन्छ मेरो कलेक्सन अब आफै बिस्तारै गने हुन्छ if anyone is interested हैन अनि this is what I could gather in एक शटमै अघि नै यता लिएर आउने बेलामा यहाँ मेन कुरा चाहिँ के छ भने लाइक हुन्छ नि एकचोटी निश फ्रेग्रेन्स को कलेक्सन स्टार्ट गरेर युज गर्न थालेपछि चाहिँ छ नि इट्स रियली हार्ड टु गो ब्याक टु एनी अफ दी अदर परफ्युम्स के लाइक स्पेशली डिजाइनर परफ्युम्स हैन नट सेइङ डिजाइनर परफ्युम्स नराम्रो हो or bad हो भन्न खोजेको हैन तर you just हुन्छ नि because you've like हुन्छ नि अब ruined yourself by going into niche fragrance को बाटो हैन त्यही भएर चाहिँ अरु चाहिँ हुन्छ नि एकदमै cheap feel हुन्छ के in terms of basna in terms of like raw performance and everything so त्यही भएर पनि हुन्छ नि like once you go niche fragrance त्यो अरु सबै चाहिँ एकदमै नराम्रो र एकदमै cheap लाग्न थाल्छ के ल आज त हुन्छ नि त्यस्तो सारो केही गर्दिन केही भिडियो खिच्दिन आनन्दसँग बरु छोटो मिठै राख्छु भनेर चाहिँ सोचिरहेको थिएँ हैन तर त्यो एकचोटी स्टार्ट गरेपछि बन्द गर्ने कस्तो गाह्रो हुन्छ के स्पेशली when I'm talking about something that I really enjoy के अनि यो केसमा चाहिँ डेफिनेटली परफ्युम थियो हैन तर ठिकै छ अब त्यस्तो सारो लम्ब्यो दिन अब चाहिँ भिडियो एन्ड गर्दिहाल्छु किनभने 10:30 भइसकेको छ अनि क्विकली एडिट गरेर टाइममा सुत्नु नि पर्छ नि त so with that being said thank you for watching this video this far I'll definitely see you in the vlog tomorrow till then bye